स्लिप डिसअर्डर भनेर चाहिँ म सबभन्दा मोस्ट कमन बारे कुरा गर्छु ल। हाम्रो नेपालमा चाहिँ घुर्नी भन्ने समस्या छ। त्यो चाहिँ मैले फर्स्टचोटि 2012मा यहाँ लेभल ए स्टडी ल्याउँदाखेरि चाहिँ यो के हो, यो केटा मान्छेले घुर्छ नि किन घुर्दैन भन्थे क्या। अहिले चाहिँ यु हेभन्ट सिन पिपल स्लिपिङ इन द पार्लियामेन्ट फर लास्ट 4-5 years, राइट? Yes, for the past 4-5 years. त्योभन्दा पहिला त it was a sleeping hall. स्लिपिङ हल होइन। अब त्यो किन हो नाउ यु नो है। अहिले चाहिँ अब उहाँहरूमध्ये कतिजना मेरो पेसेन्टै हुनुहुन्छ, दे आर लिभिङ अ भेरी एक्टिभ लाइफ। स्नोरिङ एज सच इज नट अ प्रब्लम, दे आर राइट। स्नोरिङ चाहिँ कस्तो हो भने 32% अफ द मेल दे स्नो, 20 to 22% अफ द फिमेल दे स्नो होइन। बिचरालाई केटी भएर नि घुर्छस् भन्न पाइँदैन क्या। त्यो ह्युमन बडी सबैले घुर्छ नि होइन। तर के गर्न सकिन्छ भने त्यो घुर्दाखेरि त्यसको सास रोकिन्छ कि रोकिँदैन, त्यसलाई चाहिँ एप्निया भनेर भन्छौँ क्या हामी। सो हजुरको अनुसार चाहिँ एक्ज्याक्टली वर्क्यो नि। त्यो भनेको एयरवे कोल्याप्स भएको हो त्यो। ओके, टोटल्ली कोल्याप्स। त्यति बेला ब्रेनमा नि अक्सिजन पुग्दैन, हार्टमा पनि पुग्दैन होइन। अनि हाम्रोमा निन्द्रामा सजिलोसित जानुभयो भन्ने पनि छ नि फेरि एउटा। सजिलोसित गए होइन त्यो, सास रोकेर मोस्ट लाइकली अरिथमिया या हार्ट एट्याक केही भएर गएको हो के। मैले यहाँ स्टडी गर्दाखेरि त्यसरी सास रोकिने 45 सेकेन्डसम्म देखाएको छु मैले। ओके, सुत्दाखेरि 45 सेकेन्डसम्म त आफै पनि सास रोक्न सकिँदैन, गाह्रो हुन्छ एकदम होइन। अनि सिम्पल डिभाइस छ, यसमा ट्रिटमेन्ट पनि सिम्पल छ। अब वान टाइम इन्भेस्टमेन्ट चाहिँ एकदम महँगो छ, 1,20,000 पर्छ मेसिनकै होइन। तर वान टाइम इन्भेस्टमेन्ट हो क्या। अब मैले भने चाहिँ गभर्मेन्टले यस्तो मेसिनहरू ल्याएर सब्सिडाइज रेटमा दिने, प्लस इएमआई गरेर, जस्तै मोटरसाइकल इएमआईमा किन्न पाइन्छ नि, त्यसरी किन्न पायो भने यस्तो पेसेन्टहरूको अझ ट्रिट गर्न पाइन्थ्यो क्या। मैले कतिजना डायग्नोसिस गराएको छु होइन। तर तिनीहरूलाई ट्रिटमेन्टमा लानु उनीहरूसित बिचरा त्यो मेसिन किन्ने पैसै हुँदैन क्या। अनि कहीँ पनि इएमआईमा दिँदैन त्यो फेरि। यसको लागि पनि एडभोकेसी भइरहेछ होइन। त्यही भएर कसैले चाहिँ घुर्छ भने चाहिँ मेरो यो प्लेटफर्मबाट के रिक्वेस्ट छ भने मलाई चाहिँ 10 मिनटको क्लिप भए पनि पुग्छ क्या उहाँको। कुन प्याटर्नमा घुर्दै हुनुहुन्छ र त्यो एप्निया छ कि छैन। किनकि एप्निया हाइपोप्निया इन्डेक्स भन्छ, लेस देन 5 इज नर्मल इन एन आवर। ओके होइन, त्यही भएर मैले 10 मिनटको पाएँ भने त छ कि छैन हेर्न मिल्ने भयो नि। 10 देखि 15 मिनटको भयो भने। अनि त्यस्तो हुने मान्छेहरूको चाहिँ एकदमै बढी हुन्छ। त्यसलाई चाहिँ स्लिप फ्रेगमेन्टेसन भन्छौँ क्या। उहाँ 8 घन्टा सुत्नु र म 1 घन्टा 1.5 घन्टा सुत्नु उस्तै हो। अहिले भाइको क्वेसनमा जोड दिएको मैले हो हजुर होइन। अब स्लिप फ्रेगमेन्टेसन हुन्छ, सुत्यो त्यो एप्निया हुन्छ, उठ्यो उसलाई थाहा हुँदैन, इज इन स्टेज 1 राइट। अनि म त राम्रो सुतेको छु, मलाई के छ दिउँसो जहाँ पाएँ त्यही ढलिदिन्छु, त्यो इट्स नट गुड। जहाँ पाएँ त्यही ढल्नु होइन। अनि उनीहरू चाहिँ क्वाइट इन्भाइरोमेन्ट पायो भने पनि सुतिहाल्छन्, टिभी एक्लै बसेर हेर्दाखेरि पनि निदाइहाल्छन् होइन। त्यो चिजहरू दिज आर द साइन्स के यो चाहिँ। अनि मर्निङमा उठ्दाखेरि हेडेक भइरहेको हुन्छ, लाइट हेडेडनेस हुन्छ, कन्सन्ट्रेसनमा प्रब्लम हुन्छ, मेमोरीमा प्रब्लम हुन्छ। जसको ब्लड प्रेसर छ उसको यो ट्रिट नगर्दैसम्म ब्लड प्रेसर कन्ट्रोलै हुँदैन। त्यसपछि एकपछि अर्को मेडिकेसन, एकपछि अर्को मेडिकेसन। कतिजना पेसेन्ट मेरो यस्तो नै हुनुहुन्छ जसको एकदम सिभियर अब्स्ट्रक्टिभ स्लिप एप्निया रहेछ, त्यो ट्रिट गरिदिएपछि अहिले 3-4वटा हाइपरटेन्सिभ मेडिसिन बिस्तारै निकाल्दै अहिले बिना मेडिकेसनै छन् हुने। यसमा म एउटा सानो रोचक कथा चाहिँ के जोड्न चाहन्छु भने मलाई एकचोटि मैले भर्खर आएको थिएँ म पढेर फेलोसिप गरेर, अनि मैले स्लिप स्टडी गरेँ। हि वाज भेरी रिलक्टेन्ट गर्नलाई, किनकि महँगो छ नि त अलिकति, 14-15 हजार पर्छ स्लिप स्टडीकै। किनकि लेभल एमा बिचरा टेक्निसियन पनि बस्नु पऱ्यो, होल नाइट बस्छ। मैले भनेको सबै पोइन्टहरू टिप्छ उसले। अनि त्यो फेरि मोनिटर पनि हुन्छ, सिङ्क गरे हुन्छ। त्यो मलाई 12-15मा उसलाई के भयो भनेर हेर्न पायो भने नेक्स्ट डे आई क्यान गो एन्ड सी के। अनि त्यसरी गरिन्छ। अनि उहाँ मान्नु भएको थिएन। मैले गर्नुहोस् तपाईँलाई एकदम फरक पर्छ भनेर सम्झाएर उहाँलाई गराएको। नेक्स्ट डे त उहाँ अनि ट्रिटमेन्ट गरेँ मैले यो गर्ने भनेर, उहाँले गर्नु पनि भयो। नेक्स्ट डे दौडेर आएर मलाई त मेरो क्लिनिकमै उठाउनु भयो क्या यसरी। माथि म त के गडबड गरेछु, कुट्नै आउने कुट्ने छ नि फेरि धेरै होइन, कुट्ने नै छ नि, म त कुट्न आउनुभयो कि भनेर डराएँ पनि। मलाई उठाएर के भन्नु कस्तो राम्रो कुरा भने मैले लास्ट 25-30 वर्षदेखि दिनै देखाएर रहेछु। ल ओके, दिन त यस्तो हुँदो रहेछ यार होइन, उज्यालो भने यस्तो हुँदो रहेछ
रुख भने यस्तो हुँदो रहेछ, यस्तो ग्रिन। मैले सधैँ ग्रुपी आइजबाट देखेको होइन, निन्द्रालाई आइजबाट देखेँ। अनि म त्यही भएर स्लिपको कहीँ कुरा भने उहाँलाई बोलाएर बोल्न लगाइहाल्छु क्या। त्यही भएर मलाई अहिलेसम्म भनेमा सबभन्दा बेस्ट चाहिँ उहाँले भने लाग्छ मलाई। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।